नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वास प्रस्ताव। राष्ट्रिय पुनर्निर्माण प्राविधिकरण प्राविधिक राष्ट्रिय हक हित संरक्षण समितिले चरणबद्ध आन्दोलन घोषणा। लेखा परीक्षण प्रतिवेदन नबुझाउने 86 दललाई स्पष्टीकरण सोधेको निर्वाचन आयोगले आइतबार फेरि कानुनको पालना सम्बन्धमा 9 बुँदामा ध्यानाकर्षण। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले सहरी क्षेत्रमा 500 सक्रिय संक्रमित नागे। विराटनगर एफसीले पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा शानदार जित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउने पक्षमा नरहेको जनाएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र कांग्रेसको नेतृत्वमा सरकार बनाउन पहल जारी राख्ने भन्दै अविश्वासको प्रस्ताव भने बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म अघि नबढाउने निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेस उपसभापति विमलेन्द्र निधिले अविश्वासको प्रस्तावका लागि अहिलेसम्म संख्या नपुगेको बताउनुभयो। संख्या नपुग्दा र त्यसको ग्यारेन्टी नहुँदासम्म अविश्वास प्रस्ताव राखेर फेल भयो। 1 वर्षसम्म राख्न नपाइने भएकाले पूर्ण तयारी नगरी अविश्वास प्रस्ताव नल्याउने उहाँले बताउनुभयो। बैठकले नेपालमा अन्य देशबाट खोप ल्याउनका लागि अन्य देशसँग आग्रह गर्ने निर्णय गरेको छ। त्यस्तै पदाधिकारी बैठकले सोमबारका लागि तय भएको केन्द्रीय समिति बैठक स्थगित रहेको छ। सोमबार केन्द्रीय सदस्यहरूको कोभिड परीक्षण गर्ने र बुधबार बैठक बस्ने तयारी गरिएको उहाँले बताउनुभयो। त्यो अत्यन्त खतरनाक अवस्थामा पुगिरहेको विषयले नै हाम्रो बैठकमा प्राथमिकता पायो र यस्तो अवस्थामा के गर्ने सरकारको यही हाल छ। अब कोभिडका कतिपय इन्जेक्सनहरू जुन यो खोप छ नि, यसले खोप चाहिँ अरू देशहरूसँग पनि माग्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि नेपाली कांग्रेसले एउटा आग्रह अरू सरकारकाहरूसँग पनि आग्रह गर्ने भन्ने कुरा पनि एउटा समझदारी भएको छ, निष्कर्ष निकालेको छ। र कोभिडलाई ध्यानमा राखेर नि हाम्रो भोलि हुने बैठक हाम्रो चाहिँ सरेको छ। भोलि हामी सबै सदस्यहरूले र हाम्रो कार्यालयका सबै सहकर्मी स्टाफ सचिवहरू सबैलाई पीसीआर टेस्ट गराउने र पीसीआर टेस्ट गराइसकेपछि त्यसको रिजल्ट आएपछि मात्रै केन्द्रीय समितिको बैठक गर्ने, 15 गते बैठक गर्ने भन्ने हाम्रो अहिले छलफल भएको छ। किनभने यो कोभिडलाई नै ध्यानमा राखेर हामी अरूलाई चाहिँ यो कोभिडको कारणले गर्दाखेरि भिडभाड नगर्नु भनेर सरकारले पनि भन्छ, हामी पनि भन्छौँ। आफ्नै बैठक त्यसै गर्नु भएन। त्यस कारणले पीसीआरको टेस्ट गराउने, पीसीआरको रिपोर्ट आइसकेपछि अनि जसको नेगेटिभ आउँछ तिनीहरू मात्रै भाग लिने गरी हिसाबले 15 गते बैठक गर्ने भन्ने मूल सहमति त्यही हो। अरू हाम्रो 14 महाधिवेशनको लागि क्रियाशील संस्था छानबिन समितिको कुराहरू धेरै जिल्लाहरूमा क्रियाशील संस्थाको 6 लाख प्लस चाहिँ अहिलेसम्म आइसकेको छ, तर अझै आउन बाँकी छ। 15 गतेसम्मको लागि हामीले अन्तिम डेडलाइन दिएका छौँ, हाम्रो जो सर्भर बन्द हुन्छ भनेर। बैठकमा क्रियाशील सदस्यता वितरणको अवस्था, विभिन्न 7 जिल्लामा रोकिएको समायोजनाको काम तथा महाधिवेशनको कार्यतालिकाका विषयमा पनि छलफल भएको उपसभापति निधिले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राविधिकरण प्राविधिक राष्ट्रिय हक हित संरक्षण समितिले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले खाइपाई आएको भत्ता र असार मस्यौदासम्म सकिन लागेको समय सीमा थप गर्नुपर्ने माग गर्दै आन्दोलनको घोषणा गरेको हो। कार्यक्रममा प्राविधिक राष्ट्रिय हक हित संरक्षण समितिका अध्यक्ष ई अविनाश अमरले सरकार समक्ष प्राविधिकहरूको सकिन लागेको दरबन्दीको समय सीमा थप गर्न माग गर्नुभयो। प्राविधिकलाई राज्यले दायित्व भन्दा पनि सम्पत्ति सोचेर व्यवस्थापन गर्नुपर्ने अमरको भनाइ थियो। सरकारले प्राविधिक चाहिँदैन भनेर दरबन्दी कटौती गर्नु दुःखद कुरा रहेको उहाँले बताउनुभयो। पदाधिकारीहरू देख्नु भएको छ, अगाडि बस्नु भएको छ। घोषणापत्र सबैका राम्रा छन्। हामी चाहन्छौँ ती केवल घोषणापत्रमा होइन, ती घोषणापत्रहरू कार्यान्वयन हुन्। केवल जितेर मात्रै होइन, जित्नु भयो भने पक्कै पनि उहाँहरू इन्जिनियरिङ एसोसिएसनका पदाधिकारीको रूपमा त्यसलाई
कार्यान्वयन गर्नुहुन्छ। तर नजितेको खण्डमा पनि आफ्नो स्थानबाट ती घोषणा पत्रलाई पुरा मूर्त रूप दिनलाई लाग्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। नेपाल इन्जिनियर्स एसोसिएसनमा माघ 9 गते 4000 प्राविधिकहरूका आवाज लिएर हामीले एउटा पत्र बुझाएका थियौँ। तर दुःखका साथ भन्नुपर्छ, अहिलेसम्म त्यो पत्रको कुनै पनि जवाब हामीले पाएका छैनौँ। हाम्रो पछाडि अखिल नेपाल सरकारी अस्थायी करार तथा जागिरदारी कर्मचारी महासङ्घ उभिएको छ, साथमा साथ दिन्छौँ भन्नुभएको छ। तर हाम्रो इन्जिनियरिङ एसोसिएसनबाट हामीले कुनै जवाब पाएका छैनौँ। हामीले देखेका थियौँ पछिल्लो आन्दोलनमा यो हल भरिएको थियो, हाम्रा साथीहरूले बाहिर उभिने ठाउँ थिएन। तर कोभिड महामारीलाई हामीले मध्यनजर गर्दै हामीले हाम्रो उपस्थितिलाई न्यून बनाएका छौँ। 4000 प्राविधिकहरू अझै पनि यो विषम घडीमा पनि काठमाडौँ उत्रिन तयार छन्। तर 4000 प्राविधिकलाई उतार्नु पक्कै पनि बुद्धिमत्ता हुँदैन भन्ने हिसाबले केन्द्रीय समितिले उतार्ने कुनै पनि निर्णय गरेको छैन र विवश भएर चरणबद्ध आन्दोलन अझै पनि घोषणा गर्न बाध्य छ। पत्रकार सम्मेलनमा नेपाल इन्जिनियरिङ एसोसिएसनका आगामी 33औं कार्यकारी समितिका अध्यक्ष पदका प्रत्याशी डाक्टर दिलीप कुमार झाले इन्जिनियरिङ एसोसिएसनले पनि प्राविधिकहरूलाई स्थान दिन नसकेको बताउनुभयो। केही दिन अगाडि लेखा परीक्षण प्रतिवेदन नबुझाउने 86 दललाई स्पष्टीकरण सोधेको निर्वाचन आयोगले आइतबार फेरि कानुनको पालना सम्बन्धमा 9 बुँदामा ध्यानाकर्षण गराएको छ। कानुन उल्लङ्घन गर्ने दलहरूलाई दल दर्ता खारिजसम्मको कारबाही गर्न चेतवनी आयोगले दिएको छ। आयोगले ठूला साना सबै दलहरूले कुनै न कुनै रूपमा कानुन पालना नगरेको भन्दै ध्यानाकर्षण गराउने निर्णय आइतबारको बैठकबाट गरेको थियो। यसअघि आयोगले 3 वर्षसम्म लगातार लेखा परीक्षण प्रतिवेदन नबुझाउने र कुनै वर्ष बुझाउने कुनै वर्ष नबुझाउने दलहरूलाई स्पष्टीकरण सोधेको थियो। अहिलेको ध्यानाकर्षण पत्रमा भने लेखा परीक्षण प्रतिवेदन समयमै बुझाउनु पर्ने, दलको सबै तहको समितिमा कम्तीमा 1/3 महिला सदस्य हुनुपर्ने, निर्वाचनका लागि दलको सम्पर्क व्यक्ति तोकिनुपर्ने, 5 वर्षमा अधिवेशन गरेर विवरणहरू अद्यावधिक गर्नका लागि निर्वाचन आयोगमा पेश गर्नुपर्ने लगायतका विषय छन्। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले कतिपय दलहरूले विवरण अपडेट गरिराखे पनि अनियमित र अपुरो भएकाले त्यसप्रति ध्यानाकर्षण गराएको बताए। गत वर्ष आयोगले कानुनी व्यवस्था अनुसारको विवरण अद्यावधिक गरेर बुझाउन स्मरण पत्र पठाएको थियो, तर त्यसको पालना नभएको आयोगले जनाएको छ। कानुनी व्यवस्थाको उल्लङ्घन गर्नेहरूमा सांसदमा प्रतिनिधित्व गर्ने ठूला र राजनीतिक दलहरू समेत रहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। कुनैमा अलि बढी होला, कुनैमा घटी होला, तर पुनर्निर्माण मिलेको छ भन्ने अवस्था चाहिँ देखिँदैन उनले भने। केन्द्रीय समितिमा 33% महिलाको सहभागिता हुनुपर्ने कानुनी व्यवस्था समेत राजनीतिक दलहरूले पालना नगरेको पाइएको आयोगले जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐन र नियमावलीमा उल्लेख गरिएका विद्यमान व्यवस्थालाई कार्यान्वयन गराउनुपर्छ भनेर आयोग अघि बढेको प्रवक्ता श्रेष्ठले बताउँछन्। सोही निर्णय अनुसार कारबाहीको कानुनी व्यवस्था समेत उल्लेख गरी आयोगले सोमबार ध्यानाकर्षण सूचना जारी गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले शहरी क्षेत्रमा 500 सक्रिय सङ्क्रमित नागे निषेधाज्ञा गर्न सक्ने अधिकार जिल्लालाई दिन सिफारिस गरेको छ। जिल्लामा रहेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र 9 DCMC मार्फत निर्णय गर्ने गरी प्रमुख जिल्ला अधिकारीलाई निषेधाज्ञाको अधिकार दिन लागि हो। त्यस्तै सेनालाई विदेशबाट आउने व्यक्तिहरूलाई राख्नका लागि 8वटा स्थायी प्रकृतिका क्वारेन्टाइन सेन्टर स्थापना गर्ने जिम्मेवारी दिन सरकारलाई सिफारिस गरेको छ। कोरोना संक्रमण बढेसँगै विदेशबाट स्थल मार्ग र हवाई मार्ग हुँदै नेपाल आउनेको संख्या बढेकाले सेनालाई स्थायी प्रकृतिका सेन्टर स्थापना गर्ने जिम्मेवारी दिन सिफारिस गरिएको हो। विराटनगर FCले पहिलो संस्करणको नेपाल सुपर लिग NSL फुटबलमा शानदार जित निकालेको छ। आइतबार भएको आफ्नो पहिलो खेलमा विराटनगरले धनगढी FCलाई 3-0 को शानदार जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विराटनगरलाई जित दिलाउन विक्रम थिमाल, एडी राजा सोमिडे र सन्तोष तामाङले 1-1 गोल गरे। विराटनगरले पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल गरेको थियो। खेलको 16औं मिनेटमा विक्रमले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। खेलको 57औं मिनेटमा सोमिडेले गोल गर्दै विराटनगरले 2-0 को अग्रता दिलाए।
त्यसपछि खेलको 69औं मिनेटमा सन्तोषले गोल गर्दै विराटनगरलाई 3-0 को जित दिलाए। जितसँगै विराटनगरले पछिल्लो खेलमै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। धनगढीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। भाग्योदय चक्र काम सेवाहरू गरे पनि जस नपाउने, अरूले बिगारेको कामले आफूलाई आक्षेप पाउने, शत्रुहरू वृद्धि हुने, अरूको मन जित्न नसक्ने, बन्न लागेको काम पनि बिग्ने, बोली वचन व्यवहारहरू पनि अरूको निम्ति नकारात्मक भइदिने, समाज सेवा, राजनीति, कम्पनीको काम आदि सामूहिक कार्यमा विघ्न बाधाहरू आउने, शत्रु लाग्ने आदि समस्याहरूको समाधानको लागि भाग्योदय चक्र लगाइन्छ। व्यापार चक्र व्यापार व्यवसाय नफाप्ने, आर्थिक लेनदेनको कामहरूमा असफल हुने, ऋण लाग्ने, व्यापारमा घाटा हुने, ऋण दिएको पैसा नउठ्ने आदि व्यापार र लेनदेनसँग सम्बन्धित कुनै पनि समस्याको समाधान गर्न, विशेष गरी व्यापार व्यवसायलाई स्थिर र वृद्धि गर्नका लागि यो व्यापार चक्र लगाउने वा कार्यालयहरूमा राख्ने गरिन्छ। पराक्रम चक्र झै झगडा शान्ति गर्न, युद्धहरूमा विजय हासिल गर्न, शारीरिक, वाचिक र मानसिक पराक्रमी बन्न, सधैँ सबै शत्रुहरूबाट अपराजित हुन यो पराक्रम चक्र लगाइन्छ। अशुभ सपना सुरक्षा चक्र सपनामा मरेका मानिसहरू देख्ने, दुर्घटना, मृत्यु, धनहानि, मनहानि, स्वास्थ्यमा हानि, शत्रु लाग्ने आदि नराम्रो घटनाहरू हुन सक्ने अशुभ संकेतहरू सपनामा देख्ने, डर लाग्ने, सपनाहरू देखिरहने भएमा यी समस्याहरूको समाधानको लागि अशुभ सपना सुरक्षा चक्र लगाइन्छ। उच्च रक्तचाप रक्षा चक्र रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। Announcement of monastery affiliated member and Sangha affiliated member of Dharma Television. Nepal's first Buddhist SD satellite television is now functioning with the objective of preservation, promotion and protection of Buddhism, Buddhist philosophy, meditation and cultures. Dharma Television aims to serve worldwide Buddhist monasteries and Buddhist organizations in order to support in promotion of programs, fundraising, operating in a systematic manner and to create profile website under multi-user website of the Dharma Television. To take many benefits including above, become our monastery affiliated member and Sangha affiliated member. Please follow and fill up monastery affiliated membership form and Sangha affiliated membership form on Dharma Television's website today. For detailed information, contact us on Viber, WhatsApp, WeChat number 9840413934 or 9886426660. Email gunpa@dharmatelevision.tv. Website www.dharmatelevision.tv. Dharma Television, Soimbu, Kathmandu.
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।